प्रश्नोत्तरको कार्यक्रम होइन, मान्य सदस्यले थाहा छ प्रश्नोत्तरको अर्को छुट्टै प्रावधान छ। यो प्रतिनिधि सभा नियमावली परिच्छेद 8 र प्रति अझ परिच्छेद 9 प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको कार्यक्रम छ। यो छिट्टै हामीले यो कार्यक्रम अगाडि बढाउँछौँ। मान्य सदस्यले प्रश्न गर्न चाहनुहुने सबै मान्य सदस्यले म अनुरोध गर्न चाहन्छु परिच्छेद 8 र परिच्छेद 9 सम्बन्धित रहेर प्रश्न गर्न सक्नुहुन्छ। त्यस कारण मान्य सदस्यहरूलाई म यो प्रश्नोत्तर कार्यक्रममा जान विशेष अनुरोध गर्छु। आजको कार्यक्रम भनेको प्रश्नोत्तर कार्यक्रम होइन मान्य सदस्यहरू। होइन मान्य सदस्यले मैले बस्न अनुरोध गर्न चाहन्छु, यो प्रश्नोत्तर कार्यक्रम होइन। मान्य सदस्यहरू, सामान्य प्रधानमन्त्रीले अहिले जुन वक्तव्य दिनुभयो त्यो प्रश्नोत्तरको रूपमा नभइकन सरकारको काम कर्तव्य विषयमा काम जानकारीमूलक वक्तव्य हो। मैले मान्य सदस्यले भनिसकेँ कि मान्य सदस्यले प्रश्न गर्न सक्नुहुन्छ तर प्रश्नोत्तरको छुट्टै प्रावधान छ। प्रतिनिधि सभाको नियमावली हेर्नुहोस् मान्य सदस्यहरू, प्रतिनिधि सभाको नियमावली परिच्छेद 8 दफा 40-55 र परिच्छेद 9 प्रत्यक्ष प्रधानमन्त्रीसँग परिच्छेद दफा 56-60 मान्य सदस्यहरू सहभागी हुन सक्नुहुन्छ। मान्य सदस्यहरू बस्नुहोस्, मैले बस्ने अनुरोध गरेँ। मान्य सरले प्रश्न गर्ने अधिकार छ तर प्रश्न उत्तरकै कार्यक्रममा राख्नुहोला। होइन मान्य सरले मैले अनुरोध गरेँ, राख्न सक्नुहुन्छ, प्रश्नोत्तर गर्ने कार्यक्रम छ। मलाई थाहा छ मान्य सदस्यहरू 219 अन्तर्गत दिनेछ तर सभामुखको अनुमति चाहिन्छ। मैले अनुरोध गरेँ मान्य सदस्यहरूलाई एकपल्ट अपमान हुँदैन। होइन मैले मान्य सदस्यहरूलाई मैले अनुरोध गरेँ प्रश्नोत्तरको कार्यक्रममा यहाँहरूले प्रशस्त प्रश्न गर्न सक्नुहुन्छ। मान्य सदस्यहरू मैले फेरि अनुरोध गरेँ, मान्य सदस्यहरूले प्रश्न गर्न पाउनुहुन्छ। मान्य सदस्यहरूलाई यो प्रश्नोत्तरको परिच्छेदमा रहेर सहभागी हुन अनुरोध गर्न चाहन्छु। मैले मर्यादा अनुकूल हुने गरेर नै प्रश्नोत्तरको कार्यक्रममा सहभागी हुन अनुरोध गरेँ मान्य सदस्य। मैले पटक पटक भनेको छु मान्य सदस्यहरूलाई सहभागी गराउन म तत्पर छु तर प्रश्नोत्तरको कार्यक्रममा। मेरो ध्यानाकर्षण भएको छ मान्य सदस्य, त्यसैले प्रश्नोत्तरमा सहभागी हुनुहोस्। मैले अनुमति दिइसकेको छैन मान्य सदस्यहरू। मान्य सदस्यहरू, मान्य सदस्य एकछिन बस्दैन म अनुरोध। अब अर्को मैले केही बोल्दैछु मान्य सदस्यहरू, मान्य सदस्यहरू बस्नुहोस्। मान्य सदस्यहरू मैले फेरि मान्य सदस्यहरू एकछिन मेरो कुरा सुन्नुहोस्। मान्य सदस्यहरू मैले के भन्दैछु सुन्नुहोस्। मान्य सदस्यहरूलाई म फेरि मान्य सदस्य एकछिन, म सीमित सदस्यलाई यसपटक सीमित सदस्यलाई मात्रै
एक मिनटमा विषयमा केन्द्रित भएर प्रश्न गर्न दिन अनुमति दिन्छु। मानिसरी मिनेन्द्र रिजाल मैले मान्ने मिनेन्द्र रिजाललाई दिए समय मैले सीमित सदस्यलाई अहिले प्रश्न गर्न अनुमति दिन चाहन्छु। माननीय मिनेन्द्र रिजाल प्रश्न गर्नुहोस्। माननीय मिनेन्द्र रिजाल आफ्नो प्रश्न गर्नुहोस्। एक मिनटभित्रमा विषयवस्तुमा केन्द्रित भएर मैले प्रश्न गर्ने जिम्मा दिइसके मान्ने मिनेन्द्र रिजाललाई। त्यसो भए मान्य सदस्यहरू अब यो प्रश्नोत्तर गर्ने मैले अनुमति दिएन भन्ने सोच्छु। अनुमति भएन मान्य सदस्य। मान्य सदस्यहरू आजको शून्य समय र विशेष समयको कार्यक्रम हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू अब म अर्थ समितिका माननीय सभापति श्री कृष्ण प्रसाद दाहाललाई निवृत्तिभरण कोष विधेयक सम्बन्धी समितिमा विधेयक 2075 र भुक्तानी तथा फुर्सद सम्बन्धी समितिको प्रतिवेदन 2075 पेश गर्न अनुमति दिन्छु। माननीय मन्त्रीज्यू, सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको मिति 2075 5/4 गते बसेको बैठकबाट प्रतिनिधि सभा नियमावली 2075 को नियम 109 को उपनियम 1 को खण्ड ख बमोजिम निवृत्ति भ्रमण को सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव पारित भई यस समितिमा दफावार छलफलको लागि प्राप्त भयो। समितिको मिति 75/8/18 गते बसेको 15 बैठकमा उक्त विधेयकमा माननीय अर्थमन्त्रीले विधेयक प्रस्तुत गर्नुपर्ने कारण र उद्देश्य र कारण सम्बन्धमा स्पष्ट पार्नुभएपछि विधेयकमा संशोधनकर्ता माननीयहरूले संशोधन सम्बन्धमा आआफ्ना धारणा राख्नुभएको थियो। त्यसपछि निवृत्तिभरण कोष सम्बन्धमा व्यवस्था गर्ने भनेको विधेयक 2075 दफावार छलफल प्रारम्भ भएको थियो। समितिको 16 र 17 बैठकमा माननीय अर्थमन्त्री, अर्थ मन्त्रालयका सचिव, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका प्रतिनिधिको उपस्थितिमा प्रस्तुत विधेयकमा दफावार छलफल भएको र 17 बैठकमा दफावार छलफल समाप्त भएपछि विधेयकमा परिमार्जन गर्न उपयुक्त देखिएकोले सोही निर्णयसहितको प्रतिवेदन सभामा पेश गर्ने भनी समितिले निर्णय गरेअनुसार यो प्रतिवेदन सङ्घीय संसद प्रतिनिधि सभामा पेश गरिएको छ। यसै गरी अर्को सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको मिति 75/5/8 गते बसेको बैठकबाट प्रतिनिधि सभा नियमावली 2075 नियम 109 उपनियम 1 को खण्ड ख बमोजिम भुक्तानी तथा फर्स्योट सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव पारित भई यस समितिमा दफावार छलफलको लागि प्राप्त भएको थियो। समितिको बैठकमा उक्त विधेयकमा माननीय अर्थमन्त्रीले विधेयक प्रस्तुत गर्नुपर्नाको उद्देश्य र कारण सम्बन्ध स्पष्ट पार्नुभएपछि विधेयकमा संशोधनकर्ता माननीयहरूले संशोधन सम्बन्धमा आफ्ना धारणा राख्नुभएको थियो। त्यसपछि भुक्तानी तथा फर्स्योट सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 दफावार छलफल प्रारम्भ भएको थियो। समितिको बैठकमा माननीय अर्थ
मन्त्री अर्थ मन्त्रालयका सचिव कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका प्रतिनिधि नेपाल राष्ट्र बैङ्कका प्रतिनिधिको उपस्थितिमा प्रस्तुत विधेयकमा दफावार छलफल भएको र विधेयकमा संशोधन सहित परिमार्जन गर्न उपयुक्त देखिएकोले सोही निर्णय सहितको प्रतिवेदन सभामा पेश गर्ने भनी समितिले निर्णय गरे अनुसार यो प्रतिवेदन संघीय संसद प्रतिनिधि सभामा पेश गरिएको छ। धन्यवाद। माननीय सदस्यहरू, यो बैठक 15 मिनटको लागि स्थगित हुन्छ।